नमस्कार, ग्लोबल टॉप न्यूजमा स्वागत छ। म स्मारिका बोहरा। कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमालेका नेता लीला बल्लभ अधिकारी पक्राउ परेका छन्। नक्कली कागजात बनाएर तीनजनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पूर्व मन्त्री अधिकारीलाई विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको कोशी प्रदेशका डिआइजी चन्द्र कुबेर खापुङले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा उनलाई पक्राउ गरिएको बताइएको छ। उनलाई आज हवाई जहाज मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई जापान गएका थिए। त्यसक्रममा उनीसँगै अन्य तीनजना व्यक्ति पनि जापान गएका थिए। मानव तस्करको योजना अनुसार मन्त्री जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई शनिबार नै एमालेको कोशी प्रदेश कमिटीले राष्ट्रप्रतिनिधि परिषद सदस्य तथा पार्टीको संगठित सदस्यबाट निलम्बन गरेको हो। शनिबारको सचिवालय बैठकले प्रदेश कमिटीको उक्त निर्णयलाई अनुमोदन गरेको छ। अधिकारी स्वयंले आफू गिरोहको चङ्गुलमा परेर जापान गएको भन्दै गल्ती स्वीकार गरिसकेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्र स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी छानेलाई चौथो पटक म्याद थपका लागि आज अदालतमा पेश गरिएको छ। तेस्रो पटक थपिएको म्याद हिजो शनिबार सकिएसँगै आज अदालत उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वसन्त कुमार शर्माले जानकारी दिएका छन्। यसअघि सुरुमा छ, त्यसपछि सात र तेस्रो पटक दस दिन ब्याज थपिएको थियो। कार्तिक दुई गते काठमाडौँबाट पक्राउ परेका लामी छानेमाथि कास्की प्रहरीले सहकारी ठगी र संगठित अपराधको मुद्दामा अनुसन्धान भइरहेको छ। आइतबार म्याद थप भएमा उनलाई रूपन्देही लैजाने तयारी गरिरहेको छ। रूपन्देहीको बटवलमा रहेको सुप्रिम सहकारीको रकम बचत अपचलन बारे उनलाई पक्राउ पुर्जी जारी भइसकेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डिएसपी लक्ष्मी खनालले रविलाई रूपन्देही ल्याउन तयारी अवस्थामा रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल आज अजरबैजान जाँदैछन्। अजरबैजानको बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29 सम्मेलन COP29 भाग लिन राष्ट्रपति पौडेल आज त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। अजरबैजानका राष्ट्रपति इलहम अलियवको निमन्त्रणामा राष्ट्रपति उक्त सम्मेलनमा सहभागी हुन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी बाकु जान लागेका हुन्। राष्ट्रपति पौडेलले यही कार्तिक 27 गते र 28 गते हुने उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा आज गृह जिल्ला डडेलधुरा गएका छन्। सभापति देउवा बिहान 10 बजे काठमाडौँबाट डडेलधुराका लागि प्रस्थान गरेका हुन्। सभापति देउवा एक सातासम्म डडेलधुरामै रहनेछन्। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका कार्यवाहक सभापति लोकराज अवस्थीले देउवाको स्वागतका लागि गेटा विमानस्थलमा उपस्थित हुन नेता कार्यकर्तालाई आग्रह गरेका थिए। गृह जिल्ला भ्रमणको तालिका अनुसार सभापति देउवा सोमबार डडेलधुराको आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा आयोजना हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। यस्तै कार्तिक 27 गते गन्याधुरा गाउँपालिकाको बडाल जात्रामा सहभागी हुनेछन्। सभापति देउबा कार्तिक 30 गते गन्याधुरा गाउँपालिका एक जुवा खोलामा आयोजना हुने कार्यक्रममा पुग्ने तालिका रहेको छ। यस्तै मङ्सिर 1 गते डडेलधुराको प्रख्यात उग्रतारा मेलामा सहभागी हुने कार्यक्रम तय भएको छ। सभापति देउबाले मङ्सिर 2 गते कैलालीको चौमाला बहुमुखी क्याम्पसको भवन उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। किराँत धर्मावलम्बीका महागुरु एवं राष्ट्र विभूति फाल्गुनन्दको 140 जन्म जयन्ती आज मनाइँदैछ। फाल्गुनन्द जयन्तीका अवसरमा कोशी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। फाल्गुनन्दले समाज सुधारका लागि खेलेको भूमिकाको कदर गर्दै हरेक वर्ष कार्तिक 25 गते जन्म जयन्ती मनाउने गरिन्छ। विशेष गरी पूर्वी पहाडी जिल्लाहरू पाँचथर, ताप्लेजुङ, तेह्रथुम, इलाम, झापा लगायतमा फाल्गुनन्द जन्म जयन्ती विभिन्न कार्यक्रम गरी
मनाउने गरेछ। विक्रम सम्बत 1942 साल कार्तिक 25 गते इलाममा जन्मिएका फाल्गुनन्दको निधन विक्रम सम्बत 2005 सालमा भएको थियो। उनले जीवनको अन्तिम समयसम्म किराँत भाषा, लिपि, संस्कार, संस्कृति र समाज सुधारको निम्ति काम गरेका थिए। फाल्गुनन्दले समाज सुधारका निम्ति विक्रम सम्बत 1988 वैशाख 24 गते जारी गरेको सत्यहाङमा धर्ममुचुकाको नीति चर्चित रहेको छ। फाल्गुनन्दलाई सरकारले 2066 साल मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरेको थियो। 25 वर्ष अघि कक्षा 11 र 12 भर्ना भएका र तर पढाइ पूरा गर्न नसकेका विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भएका छन्। 2056 साल यताका कक्षा 11 र 12 परीक्षार्थीहरूले मौका परीक्षा दिन पाउने भएका हुन्। मौका परीक्षामा सहभागी हुन इच्छुकहरूलाई 2081 मङ्सिर 27 गतेसम्म सम्बन्धित विद्यालय मार्फत परीक्षा फारम भर्न राष्ट्र परीक्षा बोर्डले भनेको छ। राष्ट्र परीक्षा बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्यालका अनुसार अङ्कन प्रणालीमा कुनै विषयमा अनुत्तीर्ण भएका, परीक्षामा अनुपस्थित भएका वा अक्षराङ्कन पद्धतिमा पुरानो ग्रेडिङ प्रणाली अनुसार डी र ई ग्रेड प्राप्त गरेकाहरूले मौका परीक्षा दिन पाउनेछन्। मानव तस्करको जालोमा परेर विभिन्न देश हुँदै बुल्गेरिया पुगेका 18 नेपाली पक्राउ परेका छन्। उनीहरूलाई 3 महिना अगाडि नै बुल्गेरिया प्रहरीले पक्राउ गरेको खुलेको हो। बुल्गेरियामा रहेको नेपालीलाई कन्सुलर सेवा दिँदै आएका जर्मनी स्थित नेपाली दूतावासका अनुसार बुल्गेरिया प्रवेशको आधिकारिक कागजात नभएपछि उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई यही साता डिपोर्ट देश निकाला गर्ने तयारी बुल्गेरिया सरकारले गरेको छ। हाल उनीहरूलाई बुल्गेरियाको राजधानी सोफिया स्थित डिपोर्टेसन सेन्टरमा राखिएको छ। उनीहरूमध्ये 6 जना राहदानी फालेर शरणार्थी बन्ने प्रक्रियामा रहेको बताइएको छ। नेपालले क्रस बोर्डर डिजिटल भुक्तानीको सुरुवात गरेको छ। अब नेपाल आउने विभिन्न 10 मुलुकका नागरिकले उनीहरूकै कार्डबाट डिजिटल भुक्तानी गर्न पाउने भएका हुन्। उनीहरूले डोमेस्टिक ई वालेट तथा मोबाइल ब्याङ्किङ एप मार्फत नेपालका अन्तर आबद्ध नेपाल पे क्युआरको नेटवर्क सहित 8,75,000 भन्दा मर्चेन्टहरूलाई भुक्तानी गर्न सकिने भएका छन्। अब चिनिया मेनल्यान्ड लगायत हङकङ एसएसआर चीन, मकाउ एसएआर चीन, सिङ्गापुर, मलेसिया, फिलिपिन्स, मंगोलिया, थाइल्यान्ड, दक्षिण कोरिया र इटाली लगायत 10 देश तथा क्षेत्रका यात्रुहरूले लाभ लिन सक्नेछन्। डिजिटल भुक्तानीको सुविधाले उनीहरूलाई नेपाल आउँदा नगद बोक्नुपर्ने झन्झट कम गरेको छ। पाकिस्तानको मुल्तान सहरमा हावाको गुणस्तर मापन सूचक AQI 2000 भन्दा माथि पुगिसकेको छ। यो विश्व स्वास्थ्य संगठन WHO तोकेको खतरनाक तहभन्दा झन्डै 7 गुणाले धेरै हो। WHO मापदण्ड अनुसार AQI 300 भन्दा माथि पुगेमा मानव स्वास्थ्यका लागि खतरनाक मानिन्छ। पाकिस्तानको लाहोर सहरमा पनि हावाको AQI 1000 नजिक पुगेको छ। खराब हावाका कारण लाहोरको 1,30,00,000 जनसङ्ख्या सङ्कटपूर्ण अवस्थामा पुगेको बताइएको छ। AQI 400 भन्दा माथि पुगेमा त्यहाँ सङ्कटकाल लागू गरी नियन्त्रणको उपाय अपनाउनु पर्ने हुन्छ। पाकिस्तान सरकारले पन्जाब प्रान्तका 18 जिल्लामा निजी तथा सरकारी विद्यालय बिदा दिइसकेको छ। इजरायल र हमास बीच युद्ध विरामको पहल गर्दै आएको कतार मध्यस्थताको जिम्मेवारीबाट पछि हटेको छ। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने बताएपछि कतारले पछिल्लो निर्णय सार्वजनिक गरेको हो। अब इजरायल र हमासले वार्ताका लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थता नगर्ने कतारको भनाइ छ। कतारले इजरायल र हमास बीचको युद्ध अन्त्यका लागि मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको थियो, तर अहिले मध्यस्थताको भूमिकाबाट आफै अलग भएको कतारका विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा कतारले कुनै सम्झौतामा पुग्नका लागि अन्तिम प्रयास स्वरूप 10 दिन अघि सबै पक्षलाई सूचना दिएको र वार्ता निष्कर्षविहीन भएमा मध्यस्थताको भूमिकाबाट आफै अलग हुने बताएका छन्।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका वरिष्ठ सल्लाहकार ब्रायन लान्जाले रुससँगको युद्धमा युक्रेनले गुमाएका भूभाग फिर्ता भन्दा शान्ति हासिल गर्नमा ध्यान दिने बताएका छन्। रिपब्लिकन पार्टीका रणनीतिकार समेत रहेका लान्जाले ट्रम्प प्रशासनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई शान्तिका लागि यथार्थपरक दृष्टिकोणबारे आग्रह गर्ने समेत जानकारी दिएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्की क्राइमिया फिर्ता बिना पनि शान्तिका लागि तयार भएमा रुस युक्रेन युद्ध रोक्न सहयोग पुग्ने उनको भनाइ छ। रुसले सन् 2014 क्राइमिया प्रायद्वीपलाई गाभेको थियो। त्यसको 8 वर्षपछि रुसले युक्रेनमा पूर्ण मात्रामा आक्रमण सुरु गरेको हो। आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज चौथो खेलमा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र थाइल्यान्डको खेल आइतबार दिउँसो 3:15 बजे सुरु हुनेछ। युनाइटेड अरब इमिरेट्स UAEमा बुधबारदेखि सुरु भएको प्रतियोगितामा 3 खेल खेलिसकेको नेपालले 2 जित र 1 हारको सामना गरेको छ। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले हराएको, दोस्रो खेलमा कुवेतमाथि 108 रनले विजय भएको हो। शनिबार भएको तेस्रो खेलमा आयोजक युएसँग नेपाल 13 रनले पराजित भएको छ। प्रतियोगितामा आयोजक युएस सहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी रहेका छन्। ग्लोबल टप न्युज अहिलेलाई, ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।